स्वागत छ संविधा समाचारको विशेष सन्दर्भमा। आज हामी उपस्थित भइसकेका छौँ नेपाल तामाङ घेदुङका महासचिव बाबु किसिङज्यूसँग। विशेषतः नेपाल तामाङ घेदुङको 9औं महाधिवेशन स्थगनको बारेमा छलफल गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा गेस्ट महासचिव बाबु किसिङज्यूलाई। स्वागत छ सर। हजुर, धन्यवाद। महाधिवेशन हाम्रो जुन 9औं महाधिवेशन जुन छ जुन स्थगन भएको छ 2076 सालमा चैत्रको 26, 27 र 28 गते चाहिँ हुने जुन थियो स्थगन भएको मुख्य कारण चाहिँ के होला सर? हजुर, यहाँहरूलाई अब धेरै धन्यवाद। नेपाल तामाङ घेदुङको 9औं सङ्घीय महाधिवेशन हामीले गत वर्ष 2076 चैत्र 26, 27, 28 गते चाहिँ हामीले सम्पन्न गर्ने गरी काठमाडौँमा सम्पन्न गर्ने भनेर हामीले मिति तय गरेका थियौँ। तर यो विश्वव्यापी फैलिएको कोभिड-19 को कारण नेपालमा पनि अब त्यसको चाहिँ असर पर्यो र नेपाल सरकारले गत वर्ष चैत्र 11 गतेबाट नै देशव्यापी लकडाउन जारी गर्यो। त्यो लकडाउन चाहिँ 3 महिना हुँदै 6 महिनासम्म पुग्यो। त्यसले गर्दाखेरि हामीले फेरि अर्को मिति पनि तोक्न सकेनौँ। त्यस पछाडि हामीले चाहिँ 9औं महाधिवेशन सम्पन्न गर्नको लागि फेरि हामीले 2077 को चैत्र को फेरि 26, 27, 28 भनेर हामीले मिति तोक्यौँ। त्यो मितिमा आइपुग्दाखेरि हाम्रो देशमा मात्रै होइन, विशेष गरी यो बेलायत र अफ्रिकाबाट फैलिएको यो चाहिँ द्रुत गतिको कोभिड-19 भनेर अहिले विश्वव्यापी रूपमा फेरि दोस्रो लहरको रूपमा बढी अहिले यसले प्रभाव पारिरहेको छ। त्यसले हाम्रो नेपाललाई पनि प्रभाव पार्यो। अब हिजै मात्र 90 जना बालबालिकाहरूलाई चाहिँ काठमाडौँ भ्यालीमै अहिले सङ्क्रमित भएको स्वास्थ्य मन्त्रालयको पुष्टि छ। त्यो हिसाबले हामी यस्तो स्थितिमा पर्यौँ कि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले हामीलाई तपाईहरु गर्नुस् पनि भन्न सक्नु भएन र स्थगन गर्नुस् पनि भन्न सक्नु भएन। तपाईहरुले घोषणा गरेको अधिवेशन को लागि मैले शान्ति सुरक्षाको व्यवस्था गर्न सक्ने अवस्था अहिले त्यस्तो देखिएन र गत वर्षदेखिको 25 जना भन्दा माथि भेला नहुने गृह मन्त्रालयको सूचना यथावत अहिले पनि जारी छ। त्यसकारणले तपाईहरुको यो 3 दिनसम्म चल्ने अब 700-800 जना प्रतिनिधि पर्यवेक्षक र अब अतिथिहरुसँग चल्ने यस्तो खालको अधिवेशन सम्पन्न गर्नको लागि तपाईहरुले आफै अग्रसर भएर गर्नुपर्ने स्थिति आउँछ। तर यो गम्भीर अवस्थामा तपाईहरुले सोच्नुपर्छ भन्ने खालको चाहिँ जिल्ला प्रशासन कार्यालयका प्रमुख अब सिडिओ साहबको यो आशयको कुराहरू आइसके पछाडि हामीले यसलाई छलफल गर्यौं सचिवालयमा र गत चैत्रको 17 गते हामी सचिवालय बसेका थियौं र त्यो सचिवालयमा हाम्रो पहिलो एजेन्डा नै यो रह्यो र त्यो एजेन्डामा हामीले गर्ने भनी गरौँ। यो 1 हप्ता हो। अब 1 हप्ताको लागि हामीले किन पछाडि सार्ने, अब जे पर्छ गरौँ भन्ने सन्दर्भमा हाम्रो छलफल भएको थियो। तर त्यो सचिवालय बैठकमा अध्यक्षज्यूले प्रस्ताव राखेको यो एजेन्डामा गर्ने भन्ने हिम्मत पनि सचिवालयको प्रतिनिधि अब सचिवालय सदस्यज्यूहरूले गर्न सक्नु भएन र नगर्ने भन्ने पनि गर्न सक्नु भएन। त्यस पछाडि एउटा निर्णय भयो। त्यो निर्णय भनेको चाहिँ कुनै पनि परिस्थिति आइलाग्यो भने कार्यालयले सूचना जारी गरेर त्यसलाई चाहिँ स्थगन गर्न सक्ने अथवा गर्ने नगर्ने भन्ने खालको चाहिँ टुङ्ग्याउने भन्ने सम्बन्धमा हामीले त्यो दिनको बैठक हामीले टुङ्ग्यायौं र त्यसै को आधारमा हामीले 7 दिन पछाडि 20 गते आइपुग्दाखेरि हाम्रो तराई बेल्टबाट आएको र बाहिरबाट आएका जति पनि अब व्यक्तिहरू थियो नेपाल पस्ने उहाँहरूबाट चाहिँ उपत्यकामा व्यापक रूपमा चाहिँ कोरोना संक्रमण भएको डाटा चाहिँ बढ्न थाल्यो
त्यो सरकारको त्यो डाटा देखिसके पछाडि हामीले गम्भीर समीक्षा गऱ्यौँ। कार्यालयबाट हामीले एउटा सूचना जारी नै गर्नुपर्ने स्थिति हामी सामु चाहिँ खडा भयो। त्यो धेरै ठुलो चुनौती थियो र यो चुनौती हामीले किन बेहोर्नु पर्ने स्थिति आयो भन्दाखेरि सार्नुको लागि हामीले जुन चुनौती सामना गऱ्यौँ स्थगन गर्नको लागि, त्यो भनेको हाम्रो तराई मधेसको 22वटा जिल्लाबाट हाम्रो सङ्घीय महाधिवेशनमा प्रतिनिधिहरू आउने हाम्रो चाहिँ कार्यक्रम थियो र 22वटा जिल्लाबाट आउँदाखेरि लगभग एउटा जिल्लाबाट जिल्ला कार्य समिति, जिल्ला समन्वय समितिको तर्फबाट 5 जना प्रतिनिधि र स्थानीय कार्य समितिकोबाट 2-2 जना प्रतिनिधिको हिसाबले एउटा जिल्लाबाट लगभग अनुमानित 25-30 जनासम्म तराईको जिल्लाबाट आउनेवाला थियो। त्यसकारणले लगभग 200 प्रतिनिधि तराईबाटै आउने हाम्रो चाहिँ अनुमान थियो। त्यो स्थितिमा चाहिँ हामीले अब 200 जना आइपुग्दाखेरि एकैजना मात्रै सङ्क्रमित भएको त्यस्तो चाहिँ अब भित्रियो भने के गर्ने त भन्दाखेरि हाम्रो चाहिँ स्वास्थ्य यो मन्त्रालयको अब यो सङ्क्रमण रोग ऐनको आधारमा चाहिँ सिङ्गै अधिवेशन चाहिँ सिल गर्ने स्थिति रहेछ। त्यसकारणले अब नलागोस्, अब त्यस्तो सङ्क्रमित नहोस् भन्ने त हाम्रो थियो भावना। तथापि अप्रत्याशित रूपको त्यस्तो चाहिँ घटना घट्यो भने के गर्ने भन्ने सन्दर्भले हामीले केही सल्लाहकारहरूलाई हामीले सल्लाह लियौँ। सल्लाहकारहरूको तर्फबाट पनि यस्तो अवस्थामा तपाईहरूले गर्नै नचाहेको अवस्था होइन, अधिवेशनको लागि तपाईहरूले अब डेट तोक्नु भएको छ र स्थगन भएको अधिवेशन सम्पन्न गर्ने दायित्व एउटा जिम्मेवारी तपाईहरूले वहन गर्नुभएको छ। तर स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन है, जोखिम मोल्ने कुराहरूमा तपाईहरू अत्यन्तै गम्भीर बन्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो सल्लाहकारज्यूहरूको, आदरणीय सल्लाहकारहरूको यो खालको सुझाव आइसके पछाडि हामीले बाध्य भएर 20 गते, हामीले 27 गते त हाम्रो अधिवेशन स्थलमै आउनु पर्थ्यो, हामीले 26 गते हाम्रो चाहिँ सङ्घीय कार्य समितिको बैठक थियो। त्यसकारणले लगभग 25 गतेदेखि काठमाडौँमा आउनुपर्ने थियो प्रतिनिधि र हाम्रो आयोजक समितिका सदस्यहरू। त्यसकारणले हामीले 1 हप्ता अगाडि नै स्थगन गरेनौँ भने हामी चाहिँ हरेक हिसाबले चाहिँ हामी आर्थिक हिसाबले पनि हाम्रो चाहिँ स्थिति कमजोर हुन्छ, हामीले सामना गर्नुपर्ने हुन्छ र ती सबै कुरालाई मध्यनजर गरेर हामीले चैत्र 20 गते चाहिँ यो सङ्घीय 9 महाधिवेशन चाहिँ हामीले स्थगन गर्न बाध्य भयो र यसमा हामीले स्थगन गर्ने क्रममा हामीले अर्को मिति तोक्ने कि भन्ने छलफल भएको थियो। तर अर्को मिति तोक्दाखेरि त्यो समय पनि त अनुकूल हुन्छ कि हुँदैन। त्यसकारणले त्यो अनुकूलताको आधारमा चाहिँ हामी बोल्नुपर्छ। त्यसकारणले अहिले अर्को मिति, अर्को सूचना जारी नभइन्जेलसम्मको लागि भनेर हामीले स्थगन गरेको छौँ र यही कारणले वास्तवमा हामीले नेपाल तामाङ घेदुङको 9 सङ्घीय महाधिवेशन स्थगन गर्न हामी बाध्यता भयौँ र हामीले सबै अतिथिगण, हाम्रो प्रतिनिधि, पर्यवेक्षक, पत्रकार, स्वयंसेवक, सुरक्षाकर्मी लगायत सबैको चाहिँ हामीले स्वास्थ्यमाथि चाहिँ ध्यान गरेर हाम्रो महत्त्वपूर्ण सङ्घीय महाधिवेशन हामीले यस कारणले चाहिँ हामीले स्थगन गरेको चाहिँ म यहाँहरूको यो सूचना एउटा सञ्चार माध्यमबाट चाहिँ म कुरा राख्न चाहन्छु। यही हो हाम्रो मूल्य यो स्थगनको मुख्य कारण। स्थगन त भइ नै सकेको छ महाधिवेशन, तर सङ्घीय महाधिवेशन भएको भए चाहिँ मूल उद्देश्य चाहिँ के हुने थियो होला त्यो महाधिवेशनको? अब महाधिवेशनकै उद्देश्य भनेको त अब यो हरेक संस्थाको होइन, एउटा हामी त अब नेपाल तामाङ घेदुङ भनेको तामाङहरूको साझा एउटा राष्ट्रिय संस्था हो र यो संस्थाले नियमित रूपमा आफ्नो चाहिँ अधिवेशनहरू, महाधिवेशनहरू सम्पन्न गर्दै आइरहेको छ। यो चाहिँ एउटा नियमित रूपमा हुने अधिवेशन थियो र यो अधिवेशनलाई हामीले यस वर्ष अत्यन्तै तामाङहरूको महोत्सवकै रूपमा, एउटा हर्ष उल्लासकै रूपमा हामीले सम्पन्न गर्नुपर्दछ र यो पछाडि हामी अब तामाङहरूको लागि
यस्तो अब चुनौतीहरू छन्। ती चुनौतीहरू सामना गर्दै अगाडि बढ्ने खालको चाहिँ हामीले नयाँ कार्य समिति ल्याउने एउटा पक्ष थियो र त्यो नेतृत्वको निर्वाचन हुने अथवा नेतृत्व परिवर्तन हुने एउटा थियो भने अर्को कुरा चाहिँ अब नेपाल तामाङ घेदुङले नीतिगत रूपमा अब आगामी दिनमा कसरी बढ्ने भन्ने खालको कुरा चाहिँ हामीले अधिवेशनबाट सम्पन्न गर्नेवाला थियौँ। मुख्य त यही दुईटा कुरा हो, नीतिगत रूपमा कसरी अगाडि बढ्ने र नयाँ नेतृत्व कसरी चयन गर्ने। हाम्रो मूल उद्देश्य महाधिवेशनमा यही थियो। अहिलेको परिप्रेक्ष्यमा अब कोरोनाको चुनौती छँदैछ, लकडाउनको दोस्रो लहर पनि हुन लागेको जुन अवस्था छ, अहिलेको अवस्थामा चाहिँ नेपाल तामाङ घेदुङले तामाङ समुदायमा जातिमा जुन वर्गमा चाहिँ के कस्तो फङ्सन्सहरू दिइरहेको छ, सर्भिसहरू चाहिँ? अब अहिले त हाम्रो संस्थाले सर्वप्रथम त हामीले यो 9 सङ्घीय महाधिवेशन स्थगनको हामीले विज्ञप्ति सँगसँगै सम्पूर्ण नेपाली तथा हाम्रो समुदायका सबैलाई कोभिड-19बाट सजग रहन र आफ्नो स्वास्थ्य सुरक्षाको लागि हामीले चाहिँ एउटा अपिल गरेका छौँ। र त्यो सँगसँगै अब संस्थागत रूपमा हामीले काम त यति धेरै छ घेदुङको र त्यो कुराहरूलाई हामीले नियमित अगाडि बढाएका छौँ। अब आसन्न राष्ट्रिय जनगणना 2078 हाम्रो अगाडि अब केही दिन अब यही असोज असारको चाहिँ जेठको चाहिँ 28 गतेबाट सुरु हुँदैछ हैन। यो असारको पहिलो हप्तासम्ममा यो सम्पन्न हुँदैछ। यो हिसाबले हामीले अहिले तामाङ जनतालाई, तामाङ समुदायलाई आफ्नो पहिचानको निमित्त आफ्नो तथ्याङ्क सही ढङ्गले वाचन गर्नको लागि अर्थात् उपस्थिति जनाउनको लागि चाहिँ सबै घरमा आउने गणकहरूमा चाहिँ तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्दछ भनेर आम रूपमा हामीले यो अपिल गरेका छौँ। भने दोस्रो चाहिँ हाम्रो मातहतका सङ्गठनलाई, हाम्रो भातृ सङ्गठनहरू र हाम्रो जिल्लाका समितिहरू, स्थानीय कार्य समितिहरू र प्रदेश कार्य समितिहरूलाई चाहिँ हामीले प्रत्येक गाउँ टोलमा चाहिँ आफ्नो समुदाय बिचमा जनगणना सम्बन्धी सचेतना अभियान चलाउनुहोस् भनेर हामीले भनिरहेका छौँ। र यो केही प्रदेशहरूले सम्पन्न पनि गर्नुभएको छ। प्रदेशगत रूपमा प्रदेश स्तरमा यो काम भइरहेको पनि छ। त्यसकारणले अझ अब हामी अब चाहिँ तीव्र गतिमा हामीले चाहिँ सम्पूर्ण ध्यान चाहिँ हामीले राष्ट्रिय जनगणनामा केन्द्रित गरेका छौँ। यो किन जरुरी छ भन्दाखेरि हाम्रो लागि, हामी तामाङहरूको लागि अहिले जति जनगणना भयो यो जनगणनासम्म आउँदाखेरि वास्तविक तथ्याङ्क आएको छैन भन्ने हाम्रो मूल्य मान्यता छ। त्यो हिसाबले हामीले हेरेका छौँ र त्यस अर्थमा हामीले वास्तविक जनगणना कति छ त, तामाङको तथ्याङ्क कति हो भन्ने हिसाबमा चाहिँ अहिले ध्यान केन्द्रित गरिरहेको अवस्था हो। यो अवस्थामा मुख्य 5 वटा अहिले प्रश्नहरू तथ्याङ्क विभागले हाम्रो लागि हामीले 5 वटा प्रश्नहरू गम्भीर प्रश्नहरू हुन्। यो प्रश्नहरूमा चाहिँ सबै तामाङ समुदाय र तामाङ एउटा नागरिकले चाहिँ सचेतपूर्ण ढङ्गले चाहिँ यो 5 वटा प्रश्नमा ध्यान केन्द्रित होस् भन्ने चाहिँ हाम्रो अहिले एउटा सवाल छ। हामीले यसमा सरोकार राखेका छौँ र यही कुरा चाहिँ हामीले विभिन्न टोल र जिल्ला प्रदेशबाट चाहिँ हामीले भन्दैछौँ। त्यो मूल प्रश्नहरूमा चाहिँ अहिले भाषा सम्बन्धी 3 वटा प्रश्न सोधिएको छ। राष्ट्रिय जनगणना 2078मा सरकारले अहिले समग्र तथ्याङ्क लिने भनिएको छ। त्यसमा भाषा सम्बन्धी 3टा प्रश्नहरू छन्। 3 वटा प्रश्नमा एउटा प्रश्न छ तपाईँको मातृभाषा के भनेर प्रश्न गरिएको छ। अनि यसमा हामीले भनेका छौँ तामाङ समुदायलाई र आम आदिवासीहरूलाई मातृभाषा आफ्नो जे हो त्यही भन्नुहोस् भनेको छ। हामीले तामाङ भाषा हाम्रो मातृभाषा हो भन्न लगाएका छौँ। अब त्यस्तै प्रश्न अर्को छ, तपाईँको पुर्ख्यौली भाषा के हो अथवा पुर्खाको भाषा के हो भनेर फेरि प्रश्न गरिएको छ। अब त्यसमा हाम्रो समुदायहरू अल्मलिन सक्ला भन्ने हामीलाई आशंका छ, बढी आशंका छ। र त्यसकारणले हाम्रो पुर्खाको भाषा पनि तामाङ भाषै हो।
त्यस कारणले हाम्रो पुर्ख्यौली भाषा पनि तामाङ भाषै हो र पुर्खाहरूले बनाएको भाषा हुनाले हाम्रो भाषा चाहिँ पुर्खाको भाषा पनि तामाङ भाषा हो भनेर हामीले ध्यानाकर्षण गराएका छौँ। र अर्को तपाईँको दोस्रो भाषा कुन हो भनिएको छ। यो चाहिँ नेपालमा हामीले दोस्रो भाषाको सन्दर्भमा चाहिँ नेपालमा हामी आदिवासी जनजातिहरूले विशेष गरी हामी चाहिँ अहिले पनि सरकारी भाषाको कामकाजको भाषामा हामी स्थापित हुन सकेको छैनौँ। इभन अब हिजो विगतमा नेवारी भाषा काठमाडौँमा चाहिँ लागू गर्ने भनेर चाहिँ अब पहल गरिएको थियो र भोजपुरी भाषा चाहिँ तराईमा वीरगन्जमा यो प्रयोगमा ल्याउने प्रयत्न भएको थियो, तर सर्वोच्च अदालतले यसलाई खारिज गरिदियो। संवैधानिक हिसाबले त्यो बेला पनि 2047 को संविधानले पनि 5 कक्षासम्म मातृभाषामा पठन गर्न पाउने र उनीहरूलाई चाहिँ मातृभाषाको अधिकारको लागि चाहिँ प्रत्याभूत गरिएको भनेर जुन उल्लेख व्याख्या गरिएको थियो, त्यसको विरुद्धमा सर्वोच्च गइसके पछाडि अहिले पनि हामी चाहिँ मातृभाषाको हिसाबले सरकारी कामकाजी भाषाको रूपमा छैनौँ। त्यसकारणले आम आदिवासीहरूको एउटै सहमत के छ भन्दाखेरि तामाङ बस्तीमा नेवार बस्ती छ भने तामाङहरूले आफ्नो दोस्रो भाषाको रूपमा नेपाल भाषा अर्थात् नेवारहरूले बोल्ने भाषालाई दोस्रो भाषाको रूपमा लेख्ने हैन। यसरी नै आदिवासी अब गुरुङहरू छन् गुरुङ, अब मगर भए मगर, राई लिम्बू भए राई लिम्बूको भाषाहरू दोस्रो भाषाको रूपमा चाहिँ अन्य आदिवासी समुदायले बोल्ने भाषालाई दोस्रो भाषाको रूपमा लेख्ने भनेर हामीले भनेका छौँ। र यो भाषा सम्बन्धी यो 3टा प्रश्न आएको छ अहिलेको तथ्याङ्क विभागले ल्याएको प्रश्नमा। र 2टा अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईको धर्म के हो भनिएको छ र धर्मको खण्डमा चाहिँ हामीले अब हामी तामाङहरू चाहिँ समुदायको हिसाबले हामी बौद्ध धर्म मान्ने बौद्ध धर्मावलम्बी भएको नाताले हाम्रो धर्म चाहिँ बौद्ध धर्म हो अथवा हामी बुद्धिस्ट हौँ भनेर भन्नुपर्छ भनेर हामीले यो अपिल गरेका छौँ र यो चाहिँ हामीले सबै हाम्रो सम्बन्धित सङ्गठन मार्फत हामीले पुर्याइरहेका छौँ। अर्को तेस्रो यो 5औं प्रश्नमा चाहिँ हामीले तपाईको जात कुन हो भनेको छ र जातिको खण्डमा चाहिँ हामीले हाम्रो जाति चाहिँ तामाङ हो भनेका छौँ। र आम रूपमा हामी तामाङहरू को चाहिँ लगभग 180 थरहरू छ। यो उपथरहरू अब जस्तै म घिसिङ भए, मोक्तान भयो, योन्जन भयो, यस्तो चाहिँ 180 लगभग छ तामाङ समुदायभित्र। र 180 वटा तामाङहरूले आफ्नो थर लेखिदियो भने यो चाहिँ अन्यमा जान्छ है र यसको चाहिँ तथ्याङ्कमा खुल्दैन। त्यसकारणले तामाङ नै लेख्नुपर्छ। तपाईहरु थर नलेख्नुस्, यो तामाङ लेख्नुस्। जातिको खण्डमा थर नलेख्ने, जातिको खण्डमा चाहिँ तामाङ लेख्ने भनेर यो मुख्य 5 वटा प्रश्न चाहिँ हामीले अहिले हाम्रो यो राष्ट्रिय जनगणनाको सचेतना अभियानमा हामीले लगेका छौँ। भने अहिले समग्र तथ्याङ्क निकाल्ने सरकारको उद्देश्य अनुसार चाहिँ अरु चाहिँ अब तपाईको घर परिवारमा को कति पढेका छन्, को के पेसामा आबद्ध छ, कतिजना विदेशमा छ, कतिजना स्वदेशमा छ, अथवा रोजगारको हिसाबले तपाईहरु को कति छ भन्ने खालको कुरादेखि लिएर तपाईको जग्गा जमिन कति छ, तपाईको एकमुष्ट जग्गा हो कि अब अंशबण्ड भइसकेको छ कि अब यहाँबाट बसाइ सरेर कति गए लगायत गाई बस्तु कुखुरा बाख्रा एउटा सानो चल्ला समेतको गणना गर्ने यो चाहिँ समग्र अब देशको एउटा राष्ट्रिय योजना आयोगले भोलि राष्ट्रको योजना बनाउँदाखेरि बजेट बनाउनको लागि चाहिँ भन जुन सरकारले उद्देश्य लिएको छ र यो राष्ट्रिय जनगणना 2078 लाई पनि हामी नेपाल तामाङ घेदुङले आफ्नो यो जनगणनाको चाहिँ तथ्याङ्क हो र हामी आफै सहभागी हुनुपर्छ भनेर हामीले चाहिँ एउटा उत्सवकै रूपमा चाहिँ यसलाई अगाडि बढाउँ भनेर हामीले प्रत्येक तामाङ टोल बस्तीमा चाहिँ जति गणकहरू पुग्छन् त्यहाँ चाहिँ हरेक एउटा सचेत तामाङ र सङ्गठनको व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ निगरानी राख्नु पर्यो, त्यहाँ चाहिँ भलन्टियरी पनि गर्नु पर्यो भन्ने खालको कुराहरूलाई चाहिँ हामीले अगाडि सारिरहेका छौँ र धेरै कुराहरू छ र यो चाहिँ अहिले जेन्युन एकदमै नजिक आइरहेको राष्ट्रिय जनगणना सम्बन्धी मुख्य मुद्दामा चाहिँ अहिले हामी नेपाल तामाङ घेदुङ केन्द्रित भएका छौँ। सँगसँगै अहिले
यो बागमती प्रदेशमा हामीले 34वटा स्थानीय तह स्थानीय पालिकाहरूसँग चाहिँ स्थानीय तामाङ मातृभाषा लागू गराउने सम्बन्धमा चाहिँ हामीले सम्झौता गरेको थियौँ र अहिले केही पालिकाहरूमा चाहिँ त्यसको चाहिँ कार्यान्वयन हुँदै गइरहेको छ र त्यतातिर पनि हामी चाहिँ निरन्तर रूपमा एकदमै लागिरहेको अवस्था छ। हजुर, हाम्रो नेपाल तामाङ घेदुङको चाहिँ जिल्ला स्तरीय सङ्घीय भातृ सङ्गठनहरू चाहिँ कतिवटा छन्? अब अहिलेसम्म चाहिँ हाम्रो भातृ सङ्गठन अहिले 8वटा छ। हजुर। र हाम्रो जिल्लाहरू पनि हाम्रो अहिले नेपाल तामाङ घेदुङको हामीले कन्जोसम विधान भन्यौँ यो 2074मा हामीले बनायौँ विधानसभा नै गरेर। त्यो विधानसभाले नेपालको अहिलेको 2072ले नेपालको सङ्घीय संरचनामा जसरी ढाल्यो हामीले पनि 74बाट चाहिँ विधानसभाबाट नेपाल तामाङ घेदुङले पनि देशको संरचना स्वरूप नै हाम्रो सङ्गठनको संरचना बनायौँ। त्यस कारणले अहिले हाम्रो 7वटा प्रदेशमा नेपाल तामाङ घेदुङको चाहिँ प्रदेश कार्य समितिहरू छन्। अन्तर्राष्ट्रिय रूपमा पनि छ, अन्तर्राष्ट्रिय रूपमा पनि छ। र यो प्रदेश कार्य समिति सँगसँगै अहिले हाम्रो 47वटा जिल्लामा चाहिँ हाम्रो समन्वय समितिहरू छ। यो कार्य समितिको रूप थियो र यसलाई चाहिँ हामीले 9 अधिवेशनसम्मको लागि चाहिँ अब जिल्ला नै हट्ने होला भन्ने हाम्रो अनुमान थियो। तर फेरि राज्यको संरचनामा जिल्ला यथावत रहेको छ र जिल्ला प्रदेश मातहतको हो कि सङ्घ मातहतको हो भनेर अहिले राज्यले पनि छुट्याउन सकेको छैन। किनकि जिल्लाको सिड्युल त सिधै गृहबाट बालोटारबाट नै सञ्चालित भइरहेछ। त्यस कारणले यस्तो खालको स्थितिमा फेरि पनि हाम्रो 9 सङ्घीय महाधिवेशनमा जिल्ला राख्ने नराख्ने भन्ने एउटा निकै ठुलो बहस चाहिँ अवश्य चल्ने स्थिति छ। तथापि हामीले अहिले लगभग जिल्लालाई समन्वयकारी भूमिका रूपमा यथावत राखौँ र उसको चाहिँ अधिवेशन एउटा चाहिँ जिल्लाको अधिवेशनहरू सम्पन्न गर्दै लाने भन्ने खालको हाम्रो सोच छलफल भइरहेको अवस्था छ। त्यस कारणले हाम्रो अहिले 47वटा जिल्लामा हाम्रो समन्वय समिति छ भने लगभग अब अहिले 77वटा जिल्ला छ नेपालमा। अब यसको चाहिँ 64-65वटा जिल्लामा चाहिँ हाम्रो सम्पर्कहरू छन्। त्यस कारणले हाम्रो स्थानीय कार्य समिति चाहिँ 300 भन्दा बढी अहिले गठन भइसकेको छ। स्थानीय कार्य समिति भनेको सबै पालिका स्तरमा महानगरदेखि उपमहानगर, नगरपालिका अनि गाउँपालिका मा चाहिँ हाम्रो छ भने हाम्रो चाहिँ विभागहरू पनि हामीलाई कार्यालय सञ्चालनको लागि एउटा विभागहरू पनि छ। विभागलाई पनि हामीले सशक्त रूपले अगाडि बढाउने र उहाँहरूले पनि आफ्नो जिम्मेवारीपूर्वक काम गरिरहनु भएको छ। र अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो अहिले 22वटा देशमा चाहिँ हाम्रो नेपाल तामाङ घेदुङको शाखाको रूपमा, आबद्ध संस्थाको रूपमा र कार्य समितिको रूपमा चाहिँ अहिले 22वटा देशमा चाहिँ नेपाल तामाङ घेदुङ छरिएर रहेको छ। र यो सँगसँगै नेपाल तामाङ घेदुङको एउटा अन्तर्राष्ट्रिय संरचना पनि छ जसलाई हामीले अन्तर्राष्ट्रिय तामाङ परिषद भन्छौँ। यो परिषदमा चाहिँ हामी 34वटा देशमा अहिले फैलिसकेका छौँ। विश्वको 34वटा देशमा हाम्रो चाहिँ फैलावट भएको छ। र यो चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषद चाहिँ जुन जुन देशमा गएर पिआर लिएर बसेको नेपालीहरू छ उहाँहरूलाई पनि एउटै छातामुनि गोलबन्द गर्ने र नेपालको हामी तामाङ घेदुङ पनि त्यसैमा गोलबन्द हुने र सबै देशको चाहिँ तामाङसँग सम्बन्धित खालको चाहिँ सङ्गठनहरूलाई त्यहाँ गोलबन्द बनाउने र एउटै भाषा एउटै संस्कृतिको रूपमा चाहिँ तामाङहरूको चाहिँ कहीँ पनि फरक नहोस् भन्ने हिसाबले हामीले चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषद पनि यसलाई खडा गरेको छौँ र यसले पनि 4थो अधिवेशन सम्पन्न गरिसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले अब नेपाल तामाङ घेदुङबाट मात्र नभए चाहिँ विभिन्न भातृ सङ्घ संस्थाबाट पनि नेपालमा रहेका साथै विदेशमा रहेका तामाङ जाति वर्गलाई चाहिँ उत्थानको लागि चाहिँ कार्य गर्दै हुनुहुन्छ। निरन्तर गर्दै गर्नुहोला भनेर शुभकामना दिन चाहन्छु र आगामी महाधिवेशनको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद यहाँहरूलाई। र मैले थोरै कुरा चाहिँ राखेँ। अब हामी यो महाधिवेशनलाई अनुकूल समयमा हामी फेरि मिति तय गरेर हामी सम्पन्न गर्ने
लक्ष्यतिर हामी केन्द्रित छौँ र यो बिचमा अहिले लगभग 300 चाहिँ हाम्रो प्रतिनिधिहरू पनि दर्ता भइसकेको छ र हामीले 300 जना जतिको चाहिँ हामीले प्रतिनिधि दर्ता गरेका छौँ। केही प्रदेश र केही जिल्लाहरूबाट आउनु बाँकी छ र उहाँहरूलाई पनि हामीले अपिल गरेका छौँ, तपाईँहरूले पनि आएर प्रतिनिधि दर्ता गर्नुहोस्, किनभने कुनै पनि बेला हामीले चाहिँ अधिवेशन सम्पन्न गर्नुपर्ने स्थिति छ र अब आगामी अधिवेशनलाई चाहिँ हामीले सर्वसम्मत ढङ्गले तामाङहरूको एउटा एकता र सबै खालको नेतृत्वको हिसाबले त्यस्तो सबल र सक्षम खालको नेतृत्व आवश्यकता छ घेदुङको लागि र घेदुङको लागि धेरै कुराहरू हामीले गर्नुपर्ने छ। राजनीतिक, सामाजिक, सांस्कृतिक, भाषिक आन्दोलनदेखि लिएर अब आफ्नो भूगोलको रक्षाको लागि पनि हामीले चाहिँ एउटा महान उद्देश्य राखेका छौँ र भूगोलको उद्देश्यमा चाहिँ हामी तामाङहरूको ऐतिहासिक थाकथलोको रूपमा अहिलेको यो बागमती प्रदेशलाई उपत्यका बाहिर हेर्दाखेरि हामी तामसालिङ भनिरहेका छौँ र यो तामसालिङ स्थापनाको लागि पनि हामी सामाजिक रूपमा एउटा सचेतना अगाडि बढाउँदै राजनीतिक रूपमा दबाब दिएर हाम्रो चाहिँ तामाङ जनताको, तामाङहरूको ऐतिहासिक थाकथलोलाई तामसालिङ स्वायत्त प्रदेशको रूपमा स्थापना गर्ने लक्ष्य पनि रहेको हुनाले हामीले अहिलेको अब आउने सङ्घीय महाधिवेशनमा चाहिँ त्यस्तो खालको नेतृत्व पनि हामीले चाहिरहेका छौँ र अहिले नेतृत्वको सवालमा धेरै युवा साथीहरूले म पनि नेतृत्वमा आउँछु भन्ने जुन एउटा आकाङ्क्षा लिएर आउनु भएको छ अहिले, यो हिसाबले चाहिँ तामाङहरूमा अब सामाजिक, सांस्कृतिक, राजनीतिक खालको चाहिँ चेतना अब जाग्यो भन्ने खालको देखिएको छ र अहिले हामीले तामाङहरूको चाहिँ सबै क्षेत्रहरूलाई समेटेर अबको अधिवेशन सम्पन्न गर्नुपर्दछ र अधिवेशन पछाडि आउने नीतिगत रूपमा स्पष्ट नीति पनि हामी तय गर्छौँ र त्यसले के गर्ने भन्ने लक्ष्य पनि त्यसले तय गरोस् र अर्को चाहिँ अबको कार्य समितिले चुनौती बोक्दाखेरि त्यो क्षमता प्रदर्शन गर्दै उनीहरू अगाडि बढ्न सक्ने त्यस्तो खालको नेतृत्व पनि हामीले खोजिरहेका छौँ र त्यो छ घेदुङभित्र र सबैलाई समेटेर मिलाएर लग्ने हाम्रो योजना छ र आज एउटा विशेष सन्दर्भमा यहाँहरूले बोलाउनु भयो र यहाँहरूले नेपाल तामाङ घेदुङको सङ्घीय नव महाधिवेशन किन स्थगन भयो भन्ने जनचासोको यो विषय तामाङ समुदायले पनि यो चासो व्यक्त गरिरहनु भएको थियो र मलाई पनि धेरै कार्यालयमा फोन आइरहन्छ र मैले यावत कुराहरू यहाँहरूको यो महत्त्वपूर्ण सञ्चार माध्यम धर्म टेलिभिजनमा मैले भन्न पाएँ र समग्र यो टेलिभिजनबाट हेरिरहनुभएका तामाङ समुदाय लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ कोभिड-19बाट सबै सचेत रहनुहोस् र स्वास्थ्यभन्दा ठुलो केही पनि होइन। स्वास्थ्य रह्यो भने हामीले सबै कुराहरू फेरि पनि गर्न सकिन्छ भन्ने म मान्यता राख्दछु र हामीले संस्थागत रूपमा नि यही निर्णय गऱ्यौँ र म धर्म टेलिभिजन र यहाँहरूको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। लासो फ्याफुल्ला, नमस्कार। हजुरको महत्त्वपूर्ण समय दिनुभयो, आजको विशेष सन्दर्भमा चाहिँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महासचिव नेपाल तामाङ घेदुङका बाबु किसिङज्यू। आजको विशेष सन्दर्भ यही नै टुङ्गिनेछ। समिति समाचार यसै गरी हेरिदिइरहनुहोला।